दर्शकबिन तापले जुङकी रिता राईलाई छापाकी कमला खतानीले $6,000 कुवेत पुर्याइदिन्छु भनेर यतिखेर उनलाई इराकमा बन्धक बनाएर कोठाभित्र राखेको छ। दर्शकबिन यिनै हुन् कमला घतानी जसले रिता राईलाई यतिखेर बन्धक बनाएर इराकमा राखेका छन्। दर्शकबिन भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि एकजना पीडित चेली चाहिँ विदेशबाट नेपाल फर्किन सकुन् र यस्ता दलाललाई कारबाही हुन सकोस् भन्दै लागौ भिडियोतर्फ। दर्शकबिन भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र मान्छे बेच्ने व्यापारी कल्पा घतानीलाई तपाईँले देख्नुभयो भने नजिकैको प्रहरीमा खबर गरिदिनुहोला र यी यस्ता मान्छे व्यापार गर्ने एजेन्टहरूलाई पक्राउ गर्न र पीडितलाई न्याय दिलाउनका लागि तपाईँले पनि देश विदेशबाट सहयोग गरिदिनुहोला र यो भिडियो इराकमा बस्नुहुने हाम्रो सम्पूर्ण दर्शकहरूले सेयर गरेर हामीलाई सहयोग गरिदिनुहोला र पीडितलाई इराकबाट नेपाल फर्काउनका लागि मान्छे व्यापारीले $6,000 मागिरहेको भन्ने पीडितको गुनासो छ। हामी पीडित रिता राईको दिदीसँग गरेको यो दुःख सुख कुराकानी एक्सक्लुसिभ कुराकानी तपाईँहरूमा आज ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम भन्नु त दर्शकहरूलाई। मेरो रन्जु राई हो। तपाईँको कुन बहिनी चाहिँ कल्पना घतानीले इराकमा लगेर बेचेको रे? मेरो साइली बहिनी हो, रिता राई। रिता राई, घर कहाँ हो? घर ताप्लेजुङ हो। ताप्लेजुङ कहाँनिर? सिप्रेक हो। सिप्रेक, हजुर। अहिलेको गाउँपालिका? हजुर। कति नम्बर हो? 2 नम्बर हो। कसरी तपाईँको बहिनी रितालाई चाहिँ कल्पना घतानीले चाहिँ इराकमा बेचिन्? त्यसरी उता कुवेत लान्छु भनेछ अनि त 120 सेलरी दिन्छु भनेको रहेछ अनि त्यहाँदेखि त्यसरी फकाएर लगेको छ त्यसरी भनेर। भनेपछि कुवेतमा लान्छु अनि 120 डिनर चाहिँ कुवेतको पैसा म तिमीलाई दिन्छु भनेर चाहिँ कल्पना घतानीले चाहिँ तपाईँको बहिनी रिता राईलाई लगेर अहिले इराकमा बेचेको छ। हजुर, इराकमा अहिले अभर परेर बसेको छ। खानेकुरा पनि छैन, बिरामी भएर अनि गाह्रो भइरहेछ। अहिले ब्लड जाने बिरामी भएको छ अरे। अनि अहिले चाहिँ रिताको ब्लड जान्छ? हजुर हजुर। उसलाई रितालाई चाहिँ केमा राखेको छ यति बेला त्यहाँनिर इराकमा? अफिसको कोठामा थुनेर राखेको छ। अफिस भनेको कस्तो? मान्छेहरू त्यहाँनिर चाहिँ नेपालबाट लगेर उता गएको चाहिँ मान्छेहरूलाई राख्ने अफिस? हजुर, उतादेखि काम गर्नु नसक्ने अनि कुट्ने पिट्ने गर्दैछ अरे अरूहरूलाई त त्यसरी। भनेपछि कतिजना चाहिँ त्यहाँ बन्धक रहेछ जो चाहिँ रिता राई तपाईँको बहिनी अहिले चाहिँ कल्पना घतानीले चाहिँ बेचेर अहिले इराकको यो कोठामा छ, कतिजना उहाँहरू हुनुहुन्छ त्यहाँ बन्धक कोठामा? 4 जना चाहिँ भन्दै हुनुहुन्छ, तर अरू पनि धेरै हुनुहुन्छ अरे। अरू पनि कुटे खाँदै आउँदै जाँदै त्यसो गर्दै। किन कुटेको अरे त्यो बन्धक कोठामा चाहिँ? काम गर्नु सकिनस्, अब भाषा बोल्नु जानिनस् भनेर अरे। के काम गर्न लाउँछ अरे त्यहाँनिर? काम चाहिँ घरमा 24 घन्टा काम गर्नु लाउने होइन, त्यहाँदेखि खानेकुरा नदिने अनि सुत्ने ठाउँ पनि राम्रो नदिने त्यस्तै काम। घरमा चाहिँ के काम गर्नुपर्छ अरे 24 घन्टा त्यस्तो? घरमा खै एउटा घरमा चाहिँ पुरा केटाहरू भएकोमा पुऱ्यायो अरे होइन, केटाहरू भएकोमा पुऱ्याएछ अनि त्यो नराम्रो भएर फेरि अफिसमा भागेर आएछ अनि अर्को घरमा पनि त्यस्तै गाह्रो काम, त्यस्तै केटाहरू भएकोमा लाने गर्ने गरेको रहेछ। त्यस्तो चाहिँ नराम्रो काममा चाहिँ त्यहाँ लाउने लगेर? हजुर हजुर। दर्शकबिन यति बेला हामीसँग ताप्लेजुङबाट रिता राईकी चाहिँ दिदी आउनुभएको छ। पक्कै पनि रिता राईलाई इराकमा लगेर बेच्ने यी कल्पना घतानीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने रिता राईलाई नेपालसम्म तपाईँले फर्काउनु पर्ने हुन्छ। अनि एजेन्ट हो कि को यो कल्पना घतानी भन्ने चाहिँ कसरी लग्यो त इराक? एजेन्ट फकाइ फुलाइ गरेर लगेछन्, उता अर्को देश पठाउनु आँटेको हामीले अनि त्यहाँदेखि म छिटो गरिदिन्छु, 1 हप्तामै पुऱ्याइदिन्छु कुवेत भनेर त्यसरी फकाएर लगेको। कुवेत लगेर जागिर दिन्छु, जागिरमा हालिदिन्छु तँलाई भनेर चाहिँ त्यसरी तपाईँको बहिनीलाई लानुभयो? हजुर। अहिले त्यहाँनिर चाहिँ केटा मान्छेहरू भएको घर घरमा पुर्याउँछ? हजुर, त्यस्तो गरेर 3 घर फेर्दा पनि त्यस्तै नराम्रो काम भएर चाहिँ अनि अफिसमा अहिले आएर बसिरहेछ। अहिले बहिनी अफिसमा भागेर आएर बसिरहेछ। अनि तपाईँले यता नेपालमा माइती नेपालमा उजुरी गर्नुभयो? माइती नेपालमा गरेको गर्नुभएको छ, दाईहरूले गर्नुभयो। अनि नेपाल प्रहरीमा पनि उजुरी गर्नुभयो? गरेको छौँ हामीले। के भन्नुभयो प्रहरी सरहरूले माइती नेपालबाट? के भन्नुभयो मान्छे, हाम्रो मान्छे यसरी बेचिएको छ इराकमा चाहिँ नराम्रो काममा लगाइएको छ भनेर भन्दाखेरि के भन्नुहुन्छ प्रहरी सरहरूले? प्रहरी सरहरूले निकाल्छौँ, अब सहयोग गरेर निकाल्नुपर्छ भन्नुभएको छ प्रहरी सरहरूले। उता चाहिँ माइती नेपालबाट के कस्तो आश्वासन दिनुभएको छ त्यहाँबाट सरहरूले? माइती नेपालदेखि चाहिँ मलाई अहिले थाहा छैन कि, दाईलाई चाहिँ थाहा होला। अनि कल्पना घतानीको चाहिँ घर कहाँ हो झापा यो एजेन्टको मान्छे बेच्ने व्यापारीको? धुलाबारी 8 नम्बर पर्छ अरे। धुलाबारीको 8 नम्बर? हजुर। यो मान्छे बेच्ने कल्पना घतानी व्यापारीको चाहिँ धुलाबारी 8 नम्बरमा घर पर्छ? हजुर। अनि अहिले घर छ? उहाँ पनि अहिले हुनुहुन्न अरे, छोरीहरू 2 जना हुनुहुन्छ अरे। भनेपछि अहिले घरमा हुनुहुन्न उहाँ कल्पना घतानी? छोरीहरूले चाहिँ यो मान्छेले यसरी मान्छे बेच्ने काम नै अगाडिदेखि गर्थ्यो कि तपाईँको बहिनी रिता राईलाई मात्रै 81 इराकमा लगेर बेच्यो? गर्नुहुन्थ्यो अरे अगाडिदेखि नै, तर नसक्ने यस्तै गरिबहरूको छोरीहरूलाई मात्रै लाने त्यसरी गर्नुहुन्थ्यो। कसरी लग्यो त तपाईँको बहिनीलाई रिता राईलाई त्यसरी फ्री भिसामा लग्यो कि पैसा तिराएर लग्यो कि यो कल्पना घतानीले कसरी लग्यो इराकसम्म?
फ्री भिसामा लानुभएको अरे 5-4 हजार चाहिँ दिएको छ अरे मेरो बहिनीले 4 हजार चाहिँ मलाई सापट्टि भनेर मागेको छ अरे अनि 4 हजार चाहिँ दिएकै छ अरे भनेपछि बहिनीले चाहिँ कल्पना घतानीलाई 4 हजार मात्रै दिनुभयो हजुर कहाँबाट नेपालबाट डाइरेक्ट फ्लाइट गराउनु भयो कि इन्डियाबाट पठाउनु भयो नेपालदेखि त कमला घतानीले चाहिँ उता इन्डिया पुऱ्याएछ इन्डियादेखि चाहिँ अर्कै एजेन्टले फेरि रिसिभ गरेर लानुभएको रहेछ अनि इराकमा राखेर लगेर 3-4 महिना राखेर अनि फेरि दुबईमा 1 महिना राखेर अनि इराकमा अहिले बेचिदिएको रहेछ त्यसरी अहिले फेरि इराकमा बेचिदियो कति हजार डलरमा बेचिदियो 6 हजार डलर अरे भनेपछि 6 हजार अमेरिकी डलरमा चाहिँ अहिले तपाईँको बहिनी सरिता राईलाई इराकमा बेचिदियो रिता राईलाई बेचिदियो अहिले अनि नेपाल फर्किनुपर्छ म हाम्रो बहिनीलाई छोरी चेलीलाई रिता राईलाई नेपाल फर्काइदियो भनेर त्यहाँको चाहिँ एजेन्टहरूलाई त्यहाँको अफिसको मान्छेलाई कुरा गर्दा के भन्छ अरे त्यहाँको दलालीहरूले पैसा माग्छ अरे कति माग्छ अरे पैसा यता उता के अरे त्यो दिल्लीकोले त 4 लाख रुपियाँ माग्दैछ अरे उता चाहिँ फेरि 4 लाख माग्दैछ अरे उता पनि 4 लाख यता पनि 4 लाख जम्मा 8 लाख लगभग 6 हजार डलर बराबर माग्दैछ अनि तपाईँहरू त्यो दिन तयार हुनुहुन्छ यो एजेन्टहरूलाई हामी नसकेर हामी यहाँसम्म आएको अनि बहिनीले के भनेर फोन गर्नुहुन्छ उता विदेशबाट इराकबाट गाह्रो भइसक्यो खानु पनि दिएको छैन छिटो छिटो गरिदिनु मलाई के अरे मिडिया लगाएर पनि झिकाइदिनु भन्नुभएर बहिनीले नै तपाईँलाई के अरे बिरु लिम्बूलाई भनिदिनु भनेर बहिनीले नै भन्नुभएर अनि हामीले चाहिँ मिडियासम्म आएको हामी बिरु लिम्बूसँग तपाईँहरू आउनुभयो उताबाट बहिनीले नै फोन गर्नुभयो बहिनीले नै हामीले भन्नुभएको बिरु लिम्बूलाई भनिदिनु बिरु लिम्बूले झिकाउन सक्नुहुन्छ होला भनेर भन्नुभयो बहिनीले अनि त्यहाँदेखि त्यही भएर हामीले तपाईँलाई नै कल गरेर गरेको हामी ठिक छ हामी सकेको सक्सेस फुल्ली यो प्रोग्रामलाई हामी गर्न सकौँ होइन हामी धेरै आएका छौँ यहाँनिर चाहिँ धेरै अनलाइन टेलिभिजनको जर्नालिस्ट साथीहरूसँग छौँ हामी यति बेला हामी सबैको साथ र सहयोग तपाईँहरू माझ हुनेछ होइन तपाईँहरूको बहिनी रिता राईलाई चाहिँ इराकबाट रेस्क्यु गरेर यता नेपाल ल्याएको त्यो भिडियो सामग्री पनि हाम्रो दर्शकहरूलाई देखाउनेछौँ र सकभर रिता राईलाई बेचेकी 6 हजार डलरमा बेचेकी रिता राईलाई हामी नेपाल ल्याउने कोसिसमा छौँ दर्शकबिन भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताप्ले जुङ्की एकजना चाहिँ एकजना सोझी रिता राईलाई झापा बुधबारी 8 नम्बर कि होइन दुलाबारी झापा दुलाबारी 8 नम्बर कि चाहिँ कल्पना गतानीले अहिले रिता राईलाई बेचेर इराकको बन्द कोठामा उनले पुर्याएकी छिन् अनि हामीसँग पैसा छैन अब हाम्रो मान्छेलाई त्यतिकै नेपाल फर्काइदेऊ भनेर भन्दा चाहिँ के भन्छ अरे त्यहाँको एजेन्टले पैसाले अनि मात्रै तँलाई जान्छौँ नत्र यतै मारिदिन्छौँ भन्छ अरे ए त्यहाँको एजेन्टले हामी इराकमा मारिदिन्छौँ भन्छ अरे अफिसको मान्छे अफिसमा चाहिँ कस्तो कस्तो मान्छे छ अरे अफिसमा चाहिँ अब त्यहीँ खोइ बाबा मम्मी भन्नुहुन्छ को है बाबा मम्मी भनेको चाहिँ त्यहीँको अब साउहरू होला नि इराकमा हजुर हामी मारिदिन्छौँ यहाँनिर चाहिँ पैसा आएन भने तँलाई मारेर फ्यालिदिन्छौँ भन्छ अरे हजुर अनि मार्दा पनि केही कानुन लाग्दैन भन्नुहुन्छ अरे त्यहाँको चाहिँ मान्छेले अनि के पहल गर्नुभएको छ तपाईँहरूले श्रम पनि केही नगरी आएको छ हामीले तँलाई मार्दा पनि केही हुँदैन केही कानुन लाग्दैन भनिरहेको छ अरे त्यहाँको मान्छेले त्यसरी भन्छ अरे छिटो छिटो पैसा झिकाएर गइहाल हामी काम पनि यहाँ लगाउँदिनौँ तँलाई खानु पनि दिनौँ भनेर अहिले चाहिँ धम्की दिइरहेको छ अरे त्यहाँको मान्छेले हजुर अनि पासपोर्ट चाहिँ छ बहिनीको उता पासपोर्ट छ पासपोर्ट लगिदिएको छ अरे उनीहरूले नै त्यही मान्छेले लग्यो हजुर मान्छे त्यहाँको इराकीहरूको बाउ आमा भनेर बस्नु हुँदो रहेछ उहाँहरू हजुर कतिजना हुँदो रहेछ अहिले उहाँहरू चाहिँ पीडितहरू अहिले 5-6 जना चाहिँ हुनुहुन्छ अरे तर काममा आउँदै फर्किँदै कुटै खाँदै आउँदै गर्छन् अरे त्यसरी नै त्यहाँ अफिसमा हजुर खानेकुरामा चाहिँ के दिन्छ अरे के भन्नुभयो खानेकुरामा चाहिँ त्यही एउटा रोटी दिन्छ अरे 24 घन्टामा एउटा रोटी खायो अनि त्यो कोठामा बस्यो त्योभन्दा धेरै खान पाएन अनि विदेश जाने बेलामा तपाईँको बहिनी सरिताले के भन्नुभएको थियो तपाईँलाई ए रिताले केही भन्नुभएको थियो रिताले भन्नुभएको थियो अनि नजा त्यतादेखि जानु हुँदैन भनेको पो हामीले त्यहाँदेखि अनि राम्रो हुन्छ अरे 120 सेलेरी दिन्छ अरे अनि 120 दिएन 10 दियो भने म थपिदिन्छु 10 भन्नु अरे त्यो कमला घतानीले चाहिँ ए कमला घतानीले चाहिँ थपिदिन्छु भनेर भन्नु हजुर उता अर्को देश जानु आँटेको थियो कि मैले कतारतिर जानु आँट्नु भएको थियो दाजुहरू हुनुहुन्थ्यो कि अनि त्यहाँदेखि के अरे पासपोर्ट माग्नु लगाएछ पासपोर्ट माग्नु लगाएर अनि त्यहाँदेखि उता पासपोर्ट पनि पेसिसक्नु आँटेको थियो उता अर्को योमा अनि त्यहाँदेखि माग्नु लगाएछ अनि म छिट्टो छिट्टो गरिदिन्छु छिट्टो हुन्छ एक हप्तामै काम हुन्छ तेरो एक हप्तादेखि तँलाई के अरे तेरो सेलेरी पाक्नु थाल्छ भनेर चाहिँ ढाँटेर लगेको कमला घतानीले हजुर हजुर दर्शकबिन यति बेला हामी ताप्ले जुङ्की एकजना सोझी बहिनी रिता राईलाई चाहिँ झापाको धुलाबारी वडा 8 कि कमला घतानीले 6 हजार डलरमा बेचेर अहिले इराकको बन्दक कोठामा उनले बन्दक कोठामा बन्दक बनाएर राखिरहेकी छे दर्शकबिन कमला घतानीले सोझी सरिता राईलाई किन बेचिन् उनले इराकमा लगेर बेच्नुको कारण के थियो र यसरी बेचेर किन बन्दक बनाएकी हुन् भन्ने तपाईँहरूमा आज हामीलाई धेरै शङ्का लागिरहेछ पक्कै पनि कमला घतानीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला कमला घतानीको आफ्नो आफन्तले हेर्दै हुनुहुन्छ भने पीडित सरिता राई र त्यहाँ कमला घतानीबाट बेचिएकी नेपाली चेलीहरूलाई इराकबाट नेपाल फर्काउनको लागि सम्बन्धित निकायले पनि सहयोग गरिदिनु होला हामी भन्न चाहन्छौँ हामी जोडिन्छौँ पीडितको दिदीसँग केही कुराकानी गर्छौँ र इराकबाट कमला
ले बेचे कि सरिता राईसँग गरेको एक्सक्लुसिभ कुराकानी पनि तपाईँहरूमा आज हामी गर्नेछौँ, हामी सँगै रहनुहोला। कार्यक्रमको अन्तिम अन्तिममा छौँ, बहिनीलाई नेपालसम्म आउनको लागि सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, नेपालमा बहिनीलाई, तपाईँको बहिनीलाई नेपालसम्म ल्याउनको लागि सम्बन्धित निकाय अनि चाहिँ ती एजेन्टहरूलाई होइन के भन्न चाहनुहुन्छ? सबैले सहयोग गरेर सबैजनाले झिकाइदिनु भन्ने अनुरोध गर्छु म सबैजनाले, पुलिस चौकीहरू सबैजनालाई। बहिनीले पनि हेर्दै हुनुहुन्छ, बहिनीलाई के भन्नुहुन्छ? बहिनीलाई पनि अब छिटै आइज भन्ने मेरो, के भन्नु र अरू त। यो कमला घतानीको आफ्नो आफन्तलाई के भन्नुहुन्छ? छिटै झिकिदिनु मेरो बहिनीलाई, अब जसरी भए पनि सहयोग गरेर भन्छु म। यसको अनुहार देख्नुभएको थियो यो कमला घतानीको तपाईँले? अँ छैन, फोटै मात्रै देखेको। फोटोमा कस्तो छ मान्छे? फोटोमा त अब अलिक कस्तो भन्नुहुन्छ। यसको फ्यामिलीहरू के छ? यसको बच्चा बच्ची के छ अरे घरमा? बच्चा दुईजना छोरीहरू हुनुहुन्छ अरे, अनि आमा चाहिँ अहिले भाग्नु भएको छ अरे दुबईतिर भन्नुहुन्छ। छोरीहरूले चाहिँ अब खै कहाँ हुनुहुन्छ नि। उसले मान्छे नै यसरी बेच्दो रहेछ होइन? हजुर हजुर, यस्तै काम गर्दै आउनु भएको रहेछ पहिल्यैदेखि। हजुर दर्शकबिन, अब हामी ताप्लेजुङबाट कमला घतानीले इराकमा बेचे कि सरिता राईसँग इराक टु नेपाल कुराकानी गर्न लागिरहेका छौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, रिता राई रुँदै भन्छन् मलाई नेपाल चाँडै फर्काइदिनुहोस्। हामी ताप्लेजुङ कि रिता राईलाई चाहिँ कमला घतानीले चाहिँ इराकमा बेचेकी थिइन्, हामी इराकमा बेचिएकी रिता राई र हामीसँग गरेको उहाँको दिदीसँग गरेको एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ राख्न चाहन्छौँ, हामी सँगै रहनुहोला।